वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फिर पनि स्वागत छ पञ्चोरी युट्युब च्यानलमा आज फेरि तपाईहरुमा अर्को नयाँ भिडियो लिएर सो म चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेको छु आज फेरि तपाईहरुमा अर्को इम्पोर्टेन्ट भिडियो लिएर आएको छु आज चाहिँ मैले तपाईहरुमा चाहिँ मोनेटाइजेसन सम्बन्धी भिडियो लिएर आएको छु युट्युब च्यानल मोनेटाइजेसन सम्बन्धी सो आज चाहिँ मैले स्टेप 2 एरर आइराको छ एउटा च्यानलमा एकजना सरको च्यानलमा सो त्यसलाई चाहिँ कसरी सल्भ गर्ने त्यो प्रब्लमलाई कसरी चाहिँ फिक्स गर्ने त्यो तपाईहरुलाई चाहिँ यो सिकाउन गइरहेको छु सो तपाईहरु चाहिँ भिडियोलाई चाहिँ स्किप नगरेर फुल वाच गर्नु होला भन्न चाहन्छु सो मैले चाहिँ फर्स्टमा चाहिँ यहाँ फायरफक्स ब्राउजरलाई ओपन गर्छु सो यहाँ देख्छु फायरफक्स ब्राउजर ओपन भयो सो यहाँ चाहिँ एउटा मेल आएको छ त्यो मेल पनि तपाईहरुलाई चाहिँ देखाउन चाहन्छु सो पहिला म चाहिँ यहाँ जीमेल यहाँ ओपन गर्छु सो ओपन गरिसकेपछि यहाँ देख्छु ओपन हुँदैछ सो यहाँ देख्छु हाम्रो जीमेल ओपन भइसकेको छ यहाँ एउटा युट्युबको साइटबाट एउटा आएको छ तपाईलाई मेल आएको छ यहाँ गुगलको एडसेन्स को साइटबाट यहाँ देख्न सक्छ सो यहाँ पनि देख्न सक्छ एक्सन रिक्वायर्ड भनेको छ यहाँ अर्को पनि मेल छ मोनेटाइज को लागि भनेको छ तर अर्को मेन चाहिँ यो यहाँ रहेको छ सो यो जुन मेल आएको छ यो यु अलरेडी ह्याभ एन एडसेन्स अकाउन्ट तपाईसँग चाहिँ पहिले नै एडसेन्स अकाउन्ट छ तपाईको यो जीमेल आईडीबाट चाहिँ तपाईको एडसेन्स अकाउन्ट बनिसकेको छ भनेर यो मेल आएको छ तपाईले यदि सेकेन्ड च्यानललाई मोनेटाइजेसन गर्दै हुनुहुन्छ भने तपाईको फर्स्ट च्यानल मोनेटाइजेसन भइसकेको छ भने त्यही तपाईको एडसेन्स अकाउन्ट नै तपाईको सेकेन्ड च्यानलको पनि त्यही एडसेन्स अकाउन्ट नै हुन्छ त्यही भएर तपाईले अर्को डुप्लिकेट अथवा एक्स्ट्रा एडसेन्स अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्न बनाउन सक्नुहुन्न एउटा पर्सनले एउटा मात्र एडसेन्स क्रिएट गर्न सक्नुहुन्छ यदि तपाईले छुट्टै एडसेन्स अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ अर्कैको नामबाट बनाउन सक्नुहुन्छ जस्तै तपाईको दाइ भाइको नामबाट तपाईको बुवा मम्मीको नामबाट बनाउन सक्नुहुन्छ र तपाईको बुवा मम्मीको अब कसको नामबाट बनाउँदै हुनुहुन्छ त्यहाँकै तपाईको जुन सिटिजनशिप कार्ड हुन्छ त्यसमा रहेको जुन डाटाहरु हुन्छ तपाईको एड्रेस देखि लिएर हैन नाम देखि लिएर सबै त्यसकै आधारमा भर्नु पर्ने हुन्छ यदि छुट्टै बनाउन चाहनुहुन्छ भने यदि तपाईको अलरेडी नै पहिले नै छ तर त्यही नामबाट फेरि अर्को बनाउन चाहनुहुन्छ भने तपाईले बनाउन सक्नुहुन्न त्यही तपाईको जुन पहिला को एडसेन्स छ त्यसमै तपाईले चाहिँ लिंक गर्ने हो अर्को सेकेन्ड च्यानललाई पनि त्यही एडसेन्समा चाहिँ लिंक गर्न सक्नुहुन्छ अर्को चाहिँ बनाउन सक्नुहुन्न सो त्यो कुरा चाहिँ कसरी गर्नु म यो उसमा सिकाउने छु सो तपाईले चाहिँ भिडियो चाहिँ एकदमै ध्यान दिएर स्किप नगरेर फुल वाच गर्नु होला भन्न चाहन्छु यस्तो प्रब्लम आयो भने तपाईले चाहिँ सल्भ गर्न सक्नुहुन्छ आफैले सो म चाहिँ अब यहाँ ब्याक जान चाहे सो यहाँ ब्याक गए म सो ब्याक गइसकेपछि म चाहिँ यहाँ युट्युबलाई ओपन गर्छु सो युट्युबलाई ओपन गरिसकेपछि म चाहिँ यहाँ लोगोमा क्लिक गर्छु लोगोमा क्लिक गरेर यहाँ युट्युब स्टुडियोमा क्लिक गर्छु सो युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि तपाईको यहाँ च्यानल ड्याशबोर्ड यहाँ ओपन भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ सो यहाँ चाहिँ सरको च्यानलमा प्रब्लम आएको छ सो त्यसलाई चाहिँ म फिक्स गर्न गइरहेको छु सो यहाँ एउटा मोनेटाइजेसन सेक्सन देख्न सक्नुहुन्छ यता लेफ्ट साइडतिर सो मोनेटाइजेसन सेक्सनमा क्लिक गर्नु होला यहाँ क्लिक गरिसकेपछि यहाँ लोड हुँदैछ यहाँ देख्न सक्नुहुन्छ सो यहाँ देख्न सक्नुहुन्छ च्यानल मोनेटाइजेसन सेक्सनमा आइसकेको छु म सो स्टेप 1 चाहिँ डन भइसकेको छ अलरेडी यहाँ देख्न सक्नुहुन्छ रिभ्यु पार्टनर प्रोग्राम टर्म्स डन भइसकेको छ स्टेप 1 तर यहाँ स्टेप 2 मा चाहिँ के भइराको छ त एरर आइराको छ यसमा चाहिँ प्रब्लम भइराको छ सो यहाँ देख्न सक्नुहुन्छ सेटअप गुगल एडसेन्स भनिराको छ अब यस्तो बेलामा चाहिँ तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन तपाईको पहिलाको एडसेन्स छ त्यही एडसेन्स सँग यो च्यानललाई पनि लिंक गर्नुपर्छ सो यदि तपाईले को चाहिँ धेरै एडसेन्स बनाउनु भएको छ तर तपाईले चाहिँ थाहा छैन हैन थाहा छैन भने त्यो एडसेन्सलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ क्लोज गरिसकेपछि बल्ल तपाईले चाहिँ त्यो फेरि जुन तपाईले क्लोज गर्नु भएको छैन त्यही एडसेन्स अकाउन्टसँग लिंक गर्न सक्नुहुन्छ फेरि त्यो क्लोज गरिसकेपछि फेरि पेमेन्ट एन्ड त्यो मेथड भन्ने हुन्छ पेमेन्ट एन्ड सब्स्क्रिप्सन भन्ने मेथडमा गएर त्यहाँ सेटिङमा गएर त्यहाँ फेरि क्लोज गर्नुपर्ने हुन्छ हैन त्यहाँ गएर मात्र तपाईले चाहिँ गर्न सक्नुहुन्छ सो सरको च्यानलमा चाहिँ एउटा मात्र एडसेन्स रहेको छ जुन पहिला पुरानो च्यानलको एडसेन्स रहेको छ सो त्यही च्यानलसँग चाहिँ यो लिंक हुने हुन्छ अब सो यहाँ देख्नुहुन्छ अब चेन्ज एसोसिएसन भन्ने उसमा क्लिक गर्नु होला यहाँ क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ भेरिफाई इट्स यु भनेको छ तपाई हुनुहुन्छ भनेको छ टु कन्टिन्यू योर सेसन्स कम्प्लिट अ ब्रिफ भेरिफिकेसन दिस एक्स्ट्रा स्टेप हेल्प अस कीप योर अकाउन्ट सेफ बाइ मेकिङ स्योर इट्स रियली यु भनेको छ अब प्रोसेसमा यहाँ क्लिक गर्नु होला प्रोसेसमा यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो हुन थालिसकेको छ अब तपाईहरु चाहिँ त्यही जुन च्यानल हो जुन च्यानल त्यही मोनेटाइजेसन गर्न चाहनुहुन्छ त्यही पासपोर्ट र
हालेर लगइन गर्नु होला। देख्नुहुन्छ म नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो हुन छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ स्टेप 2 यु विल बी रिडाइरेक्टेड टु एडसेन्स टु कम्प्लिट दिस स्टेप भनेको छ। सो यहाँ चाहिँ तपाईँ डु यु हेभ एन एक्जिस्टिङ एडसेन्स अकाउन्ट भनेको छ। सो यहाँ एरोमा क्लिक गर्नु भने यहाँ देख्न सक्नुहुन्छ तपाईको यदि नयाँ बनाउँदै हुनुहुन्छ भने फर्स्टमा बनाउँदै हुनुहुन्छ नो आई डु नट हेभ एन एक्जिस्टिङ अकाउन्ट गर्नु होला। यदि तपाईसँग अलरेडी पहिला नै एडसेन्स अकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने तपाईले यस आई हेभ एन एक्जिस्टिङ अकाउन्टमा क्लिक गर्नु होला। फर्स्टमा यहाँ क्लिक गरिसकेपछि यहाँ कन्टिन्यू गर्नु होला। सो कन्टिन्यू गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब जुन तपाईको एडसेन्स अकाउन्ट क्रिएट गर्नु भएको छ त्यही उलाई चाहिँ चुज गर्नु होला। यहाँ त्यही आइडीलाई त्यही अकाउन्टलाई चुज गर्नु होला। जस्तै म यहाँ चुज गरे। सो चुज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो एडसेन्स यहाँ यस्तो खालको पपअप खुल्छ। सो यहाँ यस्तो खालको पपअप खुलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईको यो पहिला भरेको जुन हुन्छ तपाईको पुरानो एडसेन्समा त्यही भरेको डिटेल्सहरु यहाँ तपाईको यहाँ आइहाल्छ। अब यहाँ आइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्सेप्ट एसोसिएसनमा तपाईले क्लिक गर्नु होला। सो यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो रिडाइरेक्ट भइहाल्छ। अब सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो एडसेन्स रिडाइरेक्ट हुन लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ रिडाइरेक्ट भयो। अब 2-4 मिनेट यहाँ वेट गर्नु होला। 2-4 मिनेट भन्दा पनि 2-4 सेकेन्ड। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो रिडाइरेक्ट भएर यहाँ मोनेटाइजेसन सेक्सनमा गइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो रिफ्रेश हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ स्टेप 2 पनि डन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। सो यसरी नै गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईको च्यानल मोनेटाइज भइहाल्छ। यहाँ देख्छ यु हेभ सक्सेसफुली लिंकेड एन्ड एडसेन्स अकाउन्ट भनेर यहाँ आइसकेको छ। देख्न सक्नुहुन्छ गाइज। सो यसरी नै तपाईले पनि आफ्नो च्यानलको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ अब यो चाहिँ तपाईको लगभग 24 आवर भित्रमा यो चाहिँ मोनेटाइजेसन सक्सेसफुल भइहाल्छ। अब हाम्रो स्टेप 2 पनि डन भइसकेको छ। सो आज स्टेप 3 पनि इन प्रोग्रेसमा छ। देख्न सक्नुहुन्छ। सो यति नै थियो कसरी चाहिँ सल्भ प्रब्लम गर्ने स्टेप 2 लाई मैले त्यही भिडियो लिएर आएको थिएँ। यदि इन्फर्मेटिभ लाग्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। सो आजको भिडियो यति नै थियो। आई होप तपाईलाई चाहिँ भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु। सो थ्यांक यू गाइज।